हेलो साथीहरु नमस्ते चलो वेलकम छ हाम्रो युट्युब च्यानलमा धेरै पछि हैन बुढाको छुट्टी भने आज चाहिँ दाउरा आइसक्नु भएको हैन न दाउरा खोज्ने भन्न न कति दिन गइसक्यो छुट्टी आज एक हप्ताको 7 दिन डे 7 मा चाहिँ आज दाउरा खोज्न हिँडेको त्यही त इमर्जेन्सी छुट्टी आउनु पर्दा छोरी बिरामी भएकोले गर्दाखेरि त्यही भएर भिडियो ल्याउनु पाइएन साथीहरु हाम्रो च्यानललाई माया गरिदिनु होला अझ छिटो सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु अनि आज चाहिँ हामी अस्ति नै को पालामा पनि मैले दाउराकै उ देखाएको थिएँ नि त दाउरा काट्नुको कोनेर दाउरा काट्नु जान्छौँ बुढोसँग पनि तल बेसीको घरमा गुराँस फुल्न थालिसकेको छ जंगलमा चाहिँ हाम्रो बेसी जाने बाटोमा गुराँस टिप्न आउन सक्नुहुन्छ हजुरहरु नि गुराँसको जुस खानुहोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् मस्त मला जे होला होला भन्छ नि गुराँस आम्बो कत्रो रुख छ अम्बो गुराँस हेर्नुस् है गाइस गुराँस घारीमा हाय के गर्नु घर आएपछि काम गर्नु पर्यो दाउरा खोज्नु पर्यो भात तरकारी पकाउनै पर्यो खानै पर्यो त्यसको लागि दाउरा चाहियो ग्यास मात्रै बालेर पुग्दैन हो ग्यासले मात्रै नपुग्ने भएपछि त दाउरा पनि बाल्नु पर्दछ नि त त्यही भएर ग्यास मात्रै बाल्यो भने छिटो सकिन्छ दाउरा बाल्यो भने अलिक ग्यास फारो हुन्छ नि त त्यही भएर दाउरा खोज्न हिँडेको दुईजना दुईटा डोको बोकेर खाजा सजा नै छ हाम्रो खाजा चाहिँ के छ भने भरे देख्नुहुन्छ तपाईहरुले अहिले चाहिँ दाउरा रेखी गरेर राखेको दाउरा हेरिरहेको दाउरा चाहिँ छैन तल जानुपर्ने रहेछ जङ्गल चाहिँ सबै हाम्रै हो जता गए नि हुन्छ तर सुकेको चाहियो कि त्यही भएर सुकेको दाउरा खोज्दै हिँडेको हरियो त छ नि गुराँस खाँदै चाहिँ मलाई दिनु ल्याएको होला भनेको त खानु पो ल्याएको रहेछ खासमा चाहिँ हो टिपो के दिन्छ भनेको त त्यो खाएको त के गर्नु त किन नखाइकन सुरुमा देखेको भए पो त यहाँ जङ्गलभरि मान्छेहरू हल्ला गर्दैछ दाउरा खोज्नेहरू यो चाहिँ रुख सुकेको रहेछ हो साथीहरू त्यही भएर यसलाई ढाल्न आँटेको अब त्यसलाई ढालेर टुक्रा टुक्रा पारेर लिएर जाने हो हामीले चाहिँ यो पहिला बारी थियो यहाँ तल बेसी भन्ने घरमा बस्दाखेरि बारी थियो अनि यो बारीलाई चाहिँ अहिले छोडेर अन्त बिरुवा लगाइदिएको थियो क्या अनि बिरुवा नि ठुल्ठुलो भएछ तर खोइ के भएर सुकेछ क्या अब बिचबिचमा धेरै बाक्लो भएर नि होला त्यही भएर काटेर के गर्नु दाउरा बाल्न लाने घरमा
एकजना त पुग्यो होला भारी है अब एकजनालाई काट्नु पर्यो नि ल ठिक छ त्यसो भए अब एकजनालाई पुगेर अब एकजनालाई काट्ने त्यसले भारी हाल्ने जाने तिमी भारी हाल्दै गर्ने हो तान्नु नसक्यो हो हामीले चाहिँ भारी पनि हालिसक्यो एउटा यहाँ भारी एउटा पर छ काटेर पनि अब चाहिँ खाजा खाने पालो खाजा चाहिँ के भन्दा फुटी र चाउचाउ रारा चाउचाउ रारा भयो अरे अरू किन खोज्ने हाहा फुटी खाऊ ज्यान बनाऊ ज्यान त बने यस्तो खाएर वाइ किन हाजेको तर वाइ पनि सानो आउनु थालेछ र अचेल त चौधरीको काण्डले त पहिला त अलिक ठुलो आउँछ जस्तो लाग्छ त वाइ त अहिले त के हो यो यार यत्रो छ त बच्चाले खान्छ त पकाएको चाउ त एउटा पहिला त अलिक ठुलो भयो जस्तो लाग्छ यार वाइ लगाइन्छ पहिला यो चाहिँ तर चिकन वाइ रहेछ है चिकन रारा त चिकन होइन हो नि यहाँ रहेछ चिकन रहेछ यस्तो दामी के अरे अन्डा सन्डा रहेछ यताबाट काट्छ नि त हो नि नङमा नेल पोलिस लाग्यो मेरो भारी हो बुढीको भारी ऊ पर छ है भारी चाहिँ उसले हालेको काट्नु त मैले 3टा रुख काट्दिएँ एकछिनमा टङ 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 पारेर हातमा फोरा उठ्यो नि अन्त यार हात हेर्ने भने त आम्मामा यस्तो भएको छ यार हातमा यस्तो उठ्यो क्या पानी फोरा 3टा निक्लिएछ यहाँनिर देखेको छैन अरू चाहिँ यो चाहिँ ठुलो भएर देखेछ क्या खालि दुख्दैछ अहिले त अब फुटायो भने झन् साह्रो दुख्छ पोल्छ नफुटाउने कपाल पनि कपाल पनि लामो कपाल लामो यसपालि त बहुत खुस जाने बेलामा चाहिँ पालेर कपाल यति हुन्छ कि यसपालि चाहिँ यति नै कपाल भयो क्या यति लामो अब जाने बेलामा त 2 महिनामा त त्यति त हुन्छ हामी काटिदिन्छ बजार राति नै कैँचीले खुवाइ काटिदिन्छ भने हुन्छ र मन त गुन्डा जस्तो लाग्छ कपाल पाल्नु भने गुन्डा जस्तो लाग्छ डर लाग्छ कपाल पाल्ने सबै गुन्डा चाहिँ हुँदैन के त मलाई चाहिँ त्यस्तो लाग्छ क्या अलिक किन खानु भएको राखेको त्यहाँ पानी खान्छु तितो भयो मसला खाएछ कि खाजा पनि खाइयो अब है बाटोमा खानु भनेर ल्याएको खासमा चाहिँ माथि पुगेर होइन छ त 2टा ल अब जान्छौँ एकछिनमा हामी भारी बोकेर 2 घन्टा लाग्छ होला यार घर पुग्न है चाहिँ हामी भारी बोकेर जान लागेको भारी पनि पुग्यो 2टा चाउचाउ 2टा फुटी पनि खाइयो अब 1 बोतल पानी पनि खायो तातो पानी होइन 1 बोतल पानी मैले तातो पानी पियो कस्तो फाइदा भयो यार ल ठेलो यहाँ आँखा फर्काउनु न म खडाइदिन्छु ठेलो न उठो डाटुवा सक्दैन छ साथी टाउको दुख्छ होला यार भयो त टाउको दुख्ने भयो यार कुखुराको मासु खाएर ठिक हुने भएर टाउको दुखेको नाम्लो राखेर पनि यो चाहिँ बुढीको भारी Can I help you? आफै सक्छु म त
सचमै म छुन्दिनँ नि अलिक छोटो भएछ क्या र नाम्लो चाहिँ एकछिन ल अय्या कतिखेर चाहिँ उकालो बुक्छ होला हौ लडेर सक्ने मान्छेहरूको हेर्नु पर्यो नि त ताकत त्यस्तो साह्रो कमजोरी पनि छैन होला हौ म सक्छु भनेर फुर्ती लागेपछि त सक्नु त पर्यो हेर्नु है ल 1 2 3 गो हल्का भइसक्यो हुन्छ चलो बारी बोके चलो तल गएको हाम्रो घर माथि घर हेर भने अब आकाश हुन्छ बेसी घर त ल्याएको छैन अन्त घर भएर के गर्नु त ए घर त घर घरले त अन्त मान्छे छैन अहिले त्यहाँ भारी चाहिँ माथि बिसाएको गरम भयो यार पसिना पसिना यार ओ माथि भारी पानी खानु पर्यो या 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 यो हो हाम्रो धारा के गर्नु पानी खानु पर्यो अब यहाँ पानी हाल्नु पर्यो मेरो बट्टा बोतलहरू त्यहाँ पनि छ यो घाँटी दुखिछ घाँटी भन्ने छ मुन्टो दुखिछ क्या मुख धुन्छु पानी खान्छु यस्तै छ मुन्टो यस्तो दुखेछ धेरै पछि भारी बोकेर त मुख धुको यो माथिको मेरो बारी म चाहिँ पानी खाएको दाउराको बारी बोकेर आउँछ मान्छे पार्टिँदैन छोड्छ ल किन खाने पानी दाउरा लिएर चाहिँ घर आएपछि दाउरा जाँदा चाहिँ पानी पर्दैछ त्यही भएर भित्रै घोप्टाइदिएको पानीले बिछाउने हाम्रो बाहिर राख्ने बनाएको छैन दाउरा राख्नु त्यही भएर ल घर आइपुग्यो बल्ल टाउको दुख्दैछ धेरै पछि भारी बोकेर आइया हातमा ठेउला उठेछ ल आजलाई भिडियो यति नै अब हामी बाई बाई गर्छौँ हेरेर भरे चाहिँ हामी कुखुरा चट गर्छौँ अर्को भिडियो हेर्नु ल हेरेर हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला धेरै सब्सक्राइब चाहिँ छिटो गरिदिनु 100K बनाइदिनु धेरैभन्दा धेरै माया गरिदिनु होला बाई बाई